यहाँनिर डिटर्मिनेन्ट अफ म्याट्रिक्स भन्ने छ। सो डिटर्मिनेन्ट अफ म्याट्रिक्स चाहिँ तपाईहरुले पढिराखेकै कुरा हो। डिटर्मिनेन्ट अफ म्याट्रिक्सले के दिन्छ भन्दाखेरि यो होल यो म्याट्रिक्सको चाहिँ के हुन्छ, यो स्क्वायर म्याट्रिक्सको फंक्सन दिन्छ। कुनै पनि म्याट्रिक्सको एलिमेन्ट इन्ट्री गर्नु पर्यो भने त्यो फंक्सन चाहिँ यो डिटर्मिनेन्ट अफ म्याट्रिक्सले दिन्छ। सो डिटर्मिनेन्ट अफ म्याट्रिक्सलाई हामीले डिनोट गर्ने भनेको यो साइनले, ठीक छ। सो आइन गिवन बाई भनेर यसरी रिप्रेजेन्ट गर्छौं। अब यसमा चाहिँ तपाईहरुले कसरी यसो डिटर्मिनेन्ट निकाल्ने भन्ने कुरा कसरी निकाल्छौं, कसले भन्छ मलाई यो डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए कसरी निकाल्ने मैले ल भन्नुस् त। अब सुरुमा कुन एलिमेन्टबाट लिन स्टार्ट गरौँ? A11 बाट लिने होला नि। सो A11 बाट लिनु पर्यो, त्यसपछि डिटर्मिनेन्ट फर्ममा लिनु पर्यो। A11 भन्ने बित्तिकै अब यो रो हेर्न भएन, यो कोलम हेर्न भएन हो, कोलम पनि हेर्न भएन। अब A22 A23 A32 र A33 भन्ने एलिमेन्ट लिनु पर्यो। सो अब अर्को चाहिँ के भन्ने भयो पख्नु। अब म अर्कोलाई सोध्छु है। अब मैले कुन एलिमेन्ट लिने, अब यहाँ हेर्नु है तपाईहरुलाई म एउटा भनिदिन्छु अनि त्यसपछि भन्नु होला तपाईले। अब जुन यो मिडको एलिमेन्ट छ यो लिनु भयो भने माइनस लिनु पर्यो, यो लिनु भयो भने माइनस लिनु पर्यो। डिटर्मिनेन्ट निकाल्दाखेरि यो पनि लिनु भयो भने यो एलिमेन्ट माइनस लिनु पर्यो, यो एलिमेन्टमा माइनस लिनु पर्यो। अब जसै माइनस आउने भयो, किनभने मैले अब कि त मैले A12 लिन्छु कि A21 लिन्छु है सहिलोको लागि। ल मैले A12 भन्ने एलिमेन्ट लिन लाए भने यहाँनिर अगाडि के साइन आउनु पर्यो, माइनस आउनु पर्यो। अब कुन चाहिँ लिनु पर्यो ल भन्नुस् सृजना? A21 A21 A23 A23 A31 A31 एन्ड A33। ओके। सो भनेपछि अब हामीले चाहिँ के गर्छौं भन्दाखेरि यो एलिमेन्ट लिँदाखेरि यसको रो हेर्दैनौ, कोलम हेर्दैनौ, बाँकी रहेको एलिमेन्ट हाम्रो डिटर्मिनेन्ट फर्ममा हुन्छ। यो डिटर्मिनेन्ट फर्म है, सरी यहाँनिर डिटर्मिनेन्ट फर्म हुन्छ, म्याट्रिक्स भएन। सो अब बाँकी रह्यो के त भन्दाखेरि A12 मा हामीले यो रोबाट हेर्दैछौँ भने लास्ट एलिमेन्ट हाम्रो के छ? अब प्लस के गर्नु पर्यो, प्लस गर्नु पर्यो कि माइनस गर्नु पर्यो? प्लस गर्नु। ल यसैमा है, यसमा प्लस गर्नु पर्यो। प्लस के लिनु पर्यो? A13 भन्ने एलिमेन्ट लिनु पर्यो। यसको डिटर्मिनेन्ट फर्ममा के लेख्नु पर्यो? A13 को रोलाई नेग्लेक्ट गर्ने, कोलमलाई नेग्लेक्ट गर्ने र रिमेनिङ पोर्सन भनेको हाम्रो सो A21 A22 A31 एन्ड A32। यो चाहिँ हाम्रो यसलाई चाहिँ हाम्रो डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए दिन्छ। र अब यसलाई पनि ब्राकेट खोल्नु भयो भने के हुन्छ ल लेख्नुस् त। ल ब्राकेट खोल्यो भने के हुन्छ त तपाईहरुलाई यो बुझ्नलाई लागि मात्रै है। सो ए को ब्राकेट खोल्नु भयो भने के हुन्छ त? सुरुमा A11 भन्ने छ, अब त्यो फर्स्ट डिटर्मिनेन्ट को ब्राकेट खोल्यो भने के हुन्छ त? ए के छ यहाँनिर 22 A33 ल भन्नु त माइनस A23 A32 इन्टु A23। त्यो कपीमा लेख्नुस् है, यहाँनिर सपोर्ट गरेन तपाईले लेख्नु त सर र ल भइहाल्यो। A23 A32 A23 A32 है, यहाँनिर यो मिस्टेक भयो। सो माइनस के हुने भयो त? A12 A21 A33 माइनस A23 A31 प्लस के बाँकी रह्यो? A13 होला। सो A13 ले केलाई मल्टिप्लाई गर्नु पर्यो? A21 A32 माइनस A22 A31। ल यो चाहिँ भयो तपाईहरुले डिटर्मिनेन्ट फर्ममा डिटर्मिनेन्ट निकाल्ने मेथड। कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने भने यसरी निकाल्ने 3/3 को है। अब 2/2 को त तपाईहरुले म्याथमा पढिसक्नु भयो होला, त्यो भन्दा सानो क्याल्कुलेसन हामीलाई चाहिदैन। यति हेर्नुभयो भने 3/3 को म्याट्रिक्स हामीले कुनै पनि एउटा सिस्टम अफ लिनियर इक्वेसन सल्भ गर्दै छौं भने यो कुरा चाहिँ माइन्डमा हुनु पर्यो। एक्जामको बेला चाहिँ एनएम को चाहिँ सबै एउटा प्र्याक्टिस गर्ने हो। कुनटा प्रब्लम को फर्मुला चाहिँ याद गर्नुपर्छ है, त्यो चाहिँ मेन कुरा हो। सिस्टमलाई कसरी रिप्रेजेन्ट गरिरहेछ त्यो पनि याद गर्नु पर्यो। अहिले हामीले सल्भ गरिरहेको सिस्टम अफ लिनियर इक्वेसन, अहिले हामीले जुन इक्वेसनहरु सल्भ गरिरहेछौं त्यो त्यसको सोलुसन फाइन्ड आउट गर्ने कति धेरै मेथड छ। गस इलिमिनेसन पढ्यौं, गस इलिमिनेसनमा पनि पिभोटिङ मेथड, त्यसमा पनि कम्प्लिट र के पढाएको थियो, पार्शियल पिभोटिङ भन्ने पढाएको थियो। त्यसपछि गस जोर्डन भन्ने मेथड पढियो हैन। त्यसपछि हामी इटरेटिभ मेथडमा चाहिँ तपाईहरुको डुलिटल मेथड पढ्यौं, क्राउड मेथड पढ्यौं, त्यसपछि चोल्स्के मेथड पढ्यौं सरी, अनि उतापट्टि गस साइडल, गस ज्याकोबिज मेथड, त्यसपछि रिल्याक्सेसन मेथड पढ्यौं हैन, रिल्याक्सेसन मेथड। त्यसपछि यति धेरै कुराहरुको एउटै पोइन्ट छ कि हामीले
सिस्टम अफ यो इक्वेसनलाई सल्भ गरिरहेको छौँ, सोल्युसन निकालिरहेको छौँ। अब यो मेथडहरू मल्टिपल छ भनेर एनएममा तपाईँहरूलाई देखाउन खोजे हो, नत्र कुनै एउटा सिस्टम सल्भ गर्ने मेथड तपाईँलाई अलरेडी थाहा छ। जस्तो तपाईँहरूले अगाडि नै पढ्नु भएको कुराहरू क्रामर्स रुलबाट पनि त आउँछ नि सिस्टम अफ इक्वेसन, होइन र? सिधै क्यालकुलेटरबाट नै आउँछ, 3टासम्म सिस्टम इक्वेसन दियो भने। र कहिलेकाहीँ सिस्टम अफ इक्वेसनमा 4वटा भेरिएबल दियो भने के गर्ने भनेर अस्ति एउटा साथीले क्वेसन गरेको थियो, युभी डब्लुएक्स आएको थियो। त्यसको लागि चाहिँ क्यालकुलेटरमा चाहिँ डाइरेक्ट सल्भ गर्नु मिल्दैन, तपाईँहरूलाई थाहा नै होला। अब 4वटा भेरिएबलको क्यालकुलेटर सल्भ गर्दैन। अब गर्दैन भने के गर्ने त भन्दाखेरि इच इटरेसनमा क्यालकुलेटरमा टाइप गर्दै जाने गर्ने हो, त्यही एउटा सोल्युसन हो। त्यही भएर यस्तो लेङ्दी प्रब्लम आयो भने लास्टमा सल्भ गर्ने भनिरहेको छु मैले है। अब यो इक्जाममा टाइम सेभ गर्ने, टाइम म्यानेजमेन्टको कुरा नै आउँछ तपाईँहरूलाई। कसरी हुन्छ त्यो टाइमलाई युटिलाइज गर्ने हो नि त इक्जाममा, होइन र? लेङ्दी प्रब्लम पहिले गऱ्यो भने त गयो। अब त्यस पछाडि डिटर्मिनेन्ट भइहाल्यो, यो पावर मेथडबाट गर्नु होला। यहाँनिर मैले भनिरहेको छु यो क्रामर्स रुल सोध्दैन, तर आइडिया यहाँबाट क्रिएट गर्न सकिन्छ यो डिटर्मिनेन्ट निकाल्नको लागि। सो डिटर्मिनेन्ट निकाल्नको लागि तपाईँहरूले यो हेर्नु पर्यो, यसको प्रोसिडर के छ। क्लासमा म्याथको नोट पनि होला, त्यसमा पहिलाको त्यो फलो गर्ने क्रामर्स रुल